नमस्कार, म सुजित कुमार झा छठ विशेष लिएर उपस्थित छु। म अहिले जनकपुरको ऐतिहासिक गङ्गा सागरको घाटमा छु र हामीसँग हुनुहुन्छ सांस्कृतिकविद डाक्टर भोगेन्द्र झा। छठको परम्परा, छठको महिमा र छठको वर्तमान अवस्था सम्बन्धमा उहाँसँग कुराकानी गरिरहेको छु। सबैभन्दा पहिला डाक्टर साहब धेरै धेरै स्वागत छ। धन्यवाद डाक्टर साहब। छठ सुरु भइसकेका छन्, छठको महिमा के छ तपाईँलाई कति जान्छ? छठ वास्तवमा पर्व, धेरै पर्व हाम्रो संस्कृति धर्म सामाजिकतासँग जोडिएको, त्यसमध्ये छठ पर्व यसलाई महापर्व भनिन्छ। जति पर्वहरू छन्, जति हाम्रो संस्कृति धर्म र आस्थासँग जोडिएको, त्यसमा सबभन्दा प्रमुखतापूर्वक निष्ठापूर्वक गरिने यो पर्व हो र यसको मात्र धार्मिक सांस्कृतिक होइन, यसको वैज्ञानिक महत्त्व पनि। वैज्ञानिकताको दृष्टिकोणले चार दिनसम्म समर्पित भावले निष्ठापूर्वक व्रतमा यदि एकाग्र भइन्छ भने, बिना कुनै पर्वकै यदि एकाग्र मनुष्यमा हुन्छ भने, उसको चिन्तन जुन परम्परा हो त्यसमा सकारात्मक सोच आउँछ। त्यसैले यो पर्व, महापर्व जुन हो, त्यसले सकारात्मक सोच ल्याउने, आस्था बढाउने, कुनै नास्तिकता धर्म भगवान मात्रै होइन, आस्था आफ्नो विश्वासमाथि आस्था सृजना गर्ने र जनमानसमा एकबद्ध भएर यदि हामी आस्थावान हुन्छौँ भने, कुनै पनि मनोवाञ्छित जुन हाम्रो अभिलाषा हो, कामना हो, त्यो कामनालाई पुरा गर्न सकिन्छ। त्यो सन्देश, त्यो जुन महापर्व हो छठको, त्यो छठ महापर्वको सङ्केत र सन्देश हो कि हामी एकाग्र भएर, प्रतिबद्ध भएर, समर्पित भावले यदि कुनै अनुष्ठान गर्छौँ भने मनोवाञ्छित अभिलाषा निश्चित रूपमा पुग्छ। छठमा डाक्टर के को पूजा हुन्छ? यहाँ छठ, छठी मैया पनि भनिन्छ, सूर्यलाई अर्घ पनि पुरा गरिन्छ, यो कसको पूजा हुन्छ छठमा? मूल रूपमा यो पूजा, यो त परम्पराले जोडिँदै सामाजिक जुन परम्परा हो त्योसँग जोडिन्छ, तर मूल रूपमा के हो, यो सूर्यलाई अर्घ दिइन्छ र सूर्यलाई दुई दिन अर्घ दिने, एउटा अस्ताउँदो र अर्को उदाउँदो। यहाँ हाम्रो परम्परा के हो कि समग्र रूपमा, अहिले वैज्ञानिक रूपमा पनि सौर्य ऊर्जाको, वैकल्पिक ऊर्जाको रूपमा महत्त्वपूर्ण भूमिका हो। हाम्रो परम्परा, हाम्रो पुर्खाहरू यति ज्ञानी थिए, वैज्ञानिक थिए कि सूर्यको, सौर्यको जुन शक्ति हो त्यसको शक्तिको उपासना, र फेरि यो होइन कि अहिले देखिन्छ जो उदाउँदो अर्थात् जसमा शक्तिको प्रभुता हुन्छ त्यसको मात्रै होइन, अस्ताउँदो सूर्यको पनि अभ्यर्थना गरिन्छ। त्यसको अर्थ के हो कि भोलि निश्चित रूपमा जो जसको आज अस्त हुन्छ त्यसको फेरि भोलि गएर बिहान उदय पनि हुन्छ। मूल रूपमा यो सूर्यको आराधना हो, शक्ति सूर्यबाट, सौर्य शक्तिबाट जुन ऊर्जा प्राप्त हुन्छ त्यो ऊर्जा ग्रहण गर्नको लागि यो सूर्य मुख्य रूपमा सूर्यको उपासनाको पर्व। फेरि छठी मैयाको, छठी मैयालाई कसैले चाहिँ छठौँ देवीको रूपमा पनि मानिरहेका छन्, कतिले चाहिँ सूर्यका माताका रूपमा पनि भनिरहेका छन्। यो छठी मैयालाई के कुन रूपमा हामीले यहाँ हिन्दू धर्मावलम्बीहरूले चिनिरहेका छौँ? यो त्यो परम्परामा हाम्रो जुन हो, जुन परम्परामा यो यसा यस भेगको जुन परम्परा हो धार्मिक सांस्कृतिक, यो शाक्त परम्परा, साथ जसमा शक्तिको आराधना गरिन्छ, अपरिहार्य हुन्छ। प्रत्येक घरमा, प्रत्येक परिवारको कुल देवी र कुल देवता हुन्छ। अनिवार्य रूपमा देवीको आराधना, शक्तिको आराधना अर्थात् त्यो आदि शक्ति हो, त्यो मातृशक्ति हो। मातृशक्तिको आराधना बिना हाम्रो, हामी शक्ति प्राप्त गर्न सक्दैनौँ। त्यसैले सूर्यको आराधनासँग जोडिएको हो त्यो शक्तिको आराधना हो, र शक्ति जगदम्बाको रूपमा हुन्छ, जुनसुकै रूपमा भए पनि त्यो शक्ति हो। त्यसले शक्तिको आराधना गरिन्छ। शक्तिको आराधना बिना सूर्यको आराधना सम्पूर्ण रूपमा सम्पादित हुन सक्दैन, त्यसैले त्यो शक्तिको आराधना। अनि शक्ति मात्र हो कि सूर्यसँग पनि यो देवीको सम्बन्ध कुनै रहेको छ? यो त्यही शक्ति, सूर्य यदि कुनै रूपमा हामी लिन्छौँ भने, त्यसलाई मूर्त रूपमा लियो भने, सूर्यको पनि आदि शक्ति हुन्छ। त्यो शक्ति भनेको मातृशक्ति हो, त्यस कारणले मातृशक्ति सर्वश्रेष्ठ हुन्छ र मातृशक्तिको जुन प्रमुखता हो, अहिले
इम्पावरमेन्टको कुरा गरिन्छ, जेन्डर इक्वेलिटीको कुरा गरिन्छ, हाम्रो संस्कृति नै जेन्डर इक्वेलिटीलाई, जुन लैङ्गिक समानता हो त्यो समानता सर्वोपरि स्थान भनेको त्यो मातृशक्तिलाई हो, त्यो मातृशक्तिको प्रमुखताको द्योतकको रूपमा हुन्छ। यो छठमा चार दिवसीय छठ भनिन्छ, यो चार दिवसीय छठमा कुन कुन चाहिँ विधि हुने गरिन्छ, के को पूजा हुने गरिन्छ, यो दर्शकका लागि एकचोटि जानकारी गराइदिनु। यो चार दिनको पर्व वास्तवमा अघि नै निवेदन गरेँ कि यो निष्ठाको पर्व हो, एकाग्रताको पर्व हो। चार दिन, पहिलो दिन जहाँबाट त्यो शुभारम्भ हुन्छ, महापर्वको शुभारम्भको पहिलो दिन सुचिताको दिन, सुचिता त्यो शुद्धताको, आफू चार दिनसम्म समर्पित भावले पूजा आर्जामा लगाउनको लागि त्यो शुद्धता, शुद्धता भनिन्छ, स्नान गरेर मात्र त्यहाँ निष्ठापूर्वक भोजन बनाएर र अर्वा अर्वाइन भन्नुको अर्थ के हो कि एकदम पवित्र भोजन ग्रहण गर्ने दिनको शुभारम्भ हो। यदि त्यो किन, त्यो वैज्ञानिक हो, जुन प्रकारको हामी भोजन गर्छौँ त्यस प्रकार त्यसले हाम्रो संस्कारलाई, हाम्रो आचरणलाई निर्देशित गर्दछ। त्यस कारणले त्यो महत्वपूर्ण किन हो भने त्यो सुचिताको प्रारम्भ हुन्छ, पहिलो दिन हो जसलाई नहाय खाए भनिन्छ। र त्यो वास्तवमा नहाय खाएको अर्थै के हो कि शुद्धता र त्यहाँ एकदम निरामिष भोजन गरेर, शुद्ध भोजन गरेर होलीका दिनको लागि जुन भावना हो, एकाग्रता हो, एकाग्रता जुन अभ्यर्थना हो त्यसमा समर्पित गर्न। दोस्रो दिन हुन्छ, त्यो घरबाट नै प्रारम्भ हुन्छ जसलाई खरना भनिन्छ। त्यो खरना जुन व्रती हो, रात्रि स्थानीय मात्रामा उपलब्ध हुने सामग्री लिएर, त्यो धेरै महत्वपूर्ण कुरा हो छठ महापर्वको, कि राति खिर बनाइन्छ, पुरी बनाइन्छ र अर्घ दिइन्छ। त्यो खिर बनाउँदा परम्परा के हो, सक्खर जसलाई भनिन्छ, गुँडमै बनाउने गरिन्छ। अर्थात् त्यसले के हो कि त्यो पनि शुद्धताको एउटा प्रतीक हो, जसमा कुनै प्रकारको आधुनिक केमिकल मिश्रित हुँदैन। मौलिक परम्पराको आधारमा स्थानीय स्तरमा उखुको उत्पादन हुन्छ, त्यसको उत्पादनको रूपमा जुन सक्खर हो त्यो चामल स्थानीय रूपमा उत्पादन हुन्छ, त्यो नैवेद्य समर्पित गरेर त्यो नैवेद्य आफ्नो परिवार, इष्ट मित्र सबैमा वितरण गरिसकेपछि त्यो एउटा दोस्रो चरणको हुन्छ। तेस्रो दिन हुन्छ जुन अस्ताउँदो सूर्यको अर्घ दिने, त्यसमा विभिन्न प्रकारका, यहाँ नै सबभन्दा महत्वपूर्ण कुरा हो कि हाम्रो संस्कृति, हाम्रो सामाजिक परम्परा आत्मनिर्भरताको परम्परा हो। जति सामग्री अस्ताउँदो सूर्यलाई अर्घ दिनको लागि बिहानै दिनेदेखि जुन सामग्रीहरूको निर्माण गरिन्छ, ठकुवा भुसुवाको अतिरिक्त विभिन्न प्रकारका ती फलहरू हुन्छन्, त्यस फल जुन स्थानीय स्तरमा उत्पादन हुन्छ, फल मात्रै होइन मौसममा उत्पादन हुने जति तरकारीहरू हुन् ती सम्पूर्ण तरकारीहरू त्यहाँ अर्घको रूपमा समर्पित गरिन्छ। यो के हो, आत्मनिर्भरताको संस्कृति हो, आज ग्लोबलाइजेसनको युग बनिन्छ र यहाँ कुनै न कुनै रूपमा, अघोषित रूपमा एक मुलुकले अर्को मुलुकलाई परास्त गर्ने, आर्थिक दृष्टिकोणले परास्त र निर्भर बनाउने प्रयास गरेको हो। हाम्रो संस्कृति सन्देश के दिन्छ, त्यो तेस्रो दिनका जति सामग्रीहरू हुन्छन् एउटा पनि आयातित हुँदैन। त्यसमा अर्को महत्वपूर्ण के हो, एउटै मुलुकको अन्य क्षेत्रको उत्पादन होइन, आफ्नै क्षेत्रको उत्पादनको प्रयोग गरेर समग्र बनाइन्छ। र फेरि त्यो कहाँ समर्पित गरिन्छ, जहाँ जलाशय हुन्छ, यो जलाशयमै समर्पित गर्नुको पछाडि अर्थ के हो कि यो हाम्रो संस्कृति शुद्धताको लागि जल अपरिहार्य हुन्छ। अर्को कृषि परम्परा हो, हाम्रो कृषि परम्परामा जलको महत्व हुन्छ, जल भनेको जीवन हो र जीवन मात्र मानिस होइन, प्राणी मात्रको जीवनको आधार, वनस्पतिको आधार भनेको जल हो। त्यो जलमै गएर समर्पित शुद्धता र समर्पण दुइटै गरिन्छ। त्यसैले जुन मिथिलाञ्चल जहाँ जहाँ छठ महापर्वको उद्गमको स्थली हो, त्यो सबै क्षेत्रमा कृत्रिम वा प्राकृतिक
जल समूहहरुको प्रचुरता रहेको हो. कृत्रिमको रूपमा त्यो पोखरी हुन्छ, प्राकृतिकको रूपमा नदीहरू दुईटै. त्यसैमा गएर गर्नुको अर्थ हो कि हामी हाम्रो जुन उपलब्धता हो त्यसलाई अभ्यर्थना गर्दछौँ, त्यसको प्रयोग गर्छौँ. र चौथो दिन अन्तिम दिन जुन हो त्यो उदाउँदो सूर्यलाई फेरि अर्घ दिन्छ. केही सामग्री शत प्रतिशत स्थानीय स्तरमा उत्पादित स्थानीय सिपको प्रयोग गरेर बनाइने सामग्रीहरूको उपयोग हुन्छ. त्यसैले यो चार दिवसीय महापर्व भनिन्छ. यो महापर्व किनभने यो लामो समयसम्म निष्ठापूर्वक गरिने भएकोले यो अभ्यर्थना यो महापर्वको रूपमा सम्बोधित गरिन्छ. खास गरेर डाक्टर एउटा चाहिँ धेरैले प्रश्न गर्ने गर्छन् कि उदाउँदो सूर्यलाई, उदाउँदोलाई, प्रगतिलाई त सबैले चाहिँ सम्मान गर्ने गर्छन्, तर यहाँ चाहिँ जो चाहिँ समाप्त भइरहेका छन्, जो चाहिँ अस्त भइरहेका छन्, त्यो त्यसलाई चाहिँ पूजा गर्नुको पछाडिको विज्ञान के होला, त्यसको चाहिँ अर्थ के होला? यहाँ त्यही विशिष्टता हो. विशिष्टता यदि कुनै कुरा सामान्य हुन्छ, कमन हुन्छ, सबैमा हुन्छ भने त्यो विशिष्ट हुँदैन. हाम्रो संस्कृतिको, हाम्रो परम्पराको यो वैशिष्ट्य के हो भने उदाउँदोको मात्र पूजा गर्नुको अर्थ हुन्छ शक्ति र सामर्थ्यको मात्र पूजा. अस्ताउँदोको गर्नुको अर्थ के कि दिनभरि जलले आफ्नो प्रकाशबाट मानव मात्रलाई प्रकाशित गरेको हो, त्यो यदि अस्त भइरहेको हो भने त्यसको अस्तित्व समाप्ति होइन. जो अस्ताउँदो हो निश्चित रूपमा, जसको अस्त हुन्छ उसको भोलि गएर निश्चित रूपमा उदय पनि हुन्छ. त्यसैले हामी मात्र उदाउँदो होइन, अस्ताउँदो. किनभने अस्ताउँदो शुद्धको यदि वा कुनै शक्तिको अभ्यर्थना गर्छौँ भने, त्यसप्रति आस्थावान हुन्छौँ भने, हामी स्वार्थ प्रेरित होइन समुदाय प्रेरित, जसको पुनरुत्थान हुन्छ. पुनरुत्थान भएर त्यसले फेरि नव ज्योत्ना प्रकाशित गर्नेछ र हामी ज्योतिर्मय हुन्छौँ. त्यसैले यो आशा, हामी निराशावादी होइनौँ. हाम्रो संस्कृति जुन हो त्यो आशावादी हो, अप्टिमिस्टिक कल्चर हो हाम्रो. हामी निराशावादी होइनौँ कि अस्त आज भएको हो भने भोलि फेरि यसको उदय हुन्छ. आशावादी संस्कृतिको, परम्पराको द्योतक हो अस्ताउँदो सूर्यको अभ्यर्थना गर्नु. हाम्रो उदात्त संस्कृति, उदात्त जुन हाम्रो परम्परा हो, त्यसको द्योतक हो. हामीले यसमा गर्व गर्न सक्नु पर्छ. डाक्टर साहब, यो अरू संस्कृतिमा पनि यस्ता देखिरहनु भएको छ कि यो मिथिला संस्कृतिमा मात्रै या यो क्षेत्रको जो यो परम्परा या छठमा मात्रै यस्तो देखिएको छ कि अन्य पर्वहरूमा पनि यस प्रकारको देखिएको छ. अस्त या समाप्तिका क्रममा पुगेकालाई पनि प्रार्थना गर्ने त्यस्तो कुनै उदाहरण तपाईँले देख्नु भएको छ? जस्तै अखर व्यतीत भएको हो दीपावली अमावास्याको तिथि. त्यो ठुलो हो कि प्राकृतिक रूपमा प्रकृतिले जहाँ पुरै सूर्यको अस्त भइसकेको हुन्छ र अन्धारोको एकदम कृष्ण पक्ष हुन्छ अहोरात्रि, त्यसमा पनि मनुष्यले चेष्टा के गर्छ कि होइन यसमाथि हामी विजय होइनौँ, यसमा पनि हामी उल्लास गर्न सक्छौँ. यो सन्देश के दिन्छ, यदि हाम्रो भावना यदि पवित्र छ भने मात्र बाह्य प्रकाशले प्रकाशित हुँदैन, अन्तःकरणले पनि प्रकाशित गर्न सक्नु पर्दछ. अन्तःकरण यदि हाम्रो पवित्र हो भने तमसो मा ज्योतिर्गमय, त्यो अन्धकार यदि हो भने त्यसमा पनि अन्तः चक्षुले हामी अनुभूति गर्न सक्दछौँ. त्यसैले हाम्रै परम्परा हो र हाम्रो परम्परा त्यसैले उत्तात परम्परा र वैशिष्ट्यतापूर्ण परम्परा हो. यो अन्यत धेरै ठाउँमा यस प्रकारको परम्परा देख्न प्रायः दुर्लभ हुन्छ जुन हाम्रो परम्परा. डाक्टर साहब, हामी छठका खास गरेर प्रसादीका कुरा गरिरहेका थियौँ, यसमा प्रसादीहरू के हुन्छन् र कसरी बनाइन्छ, त्यसको पनि एउटा छुट्टै बनाउने कार्य हुन्छ कि सबैले आफ्ना बेग्ला बेग्लै प्रकारको चाहिँ प्रसादीका प्रयोगहरू गर्दै गर्छन्, ठकुवा भुसुवा लगायतका, यसमा के छ, प्रसादीको परम्परा के रहेको छ? अब त्यही हो कि परम्परा र आधुनिकता, परम्परा एउटै हो. त्यसैले यो महापर्व यो सम्पूर्ण, यसमा कुनै प्रकारको वर्ग विभेद, यो जुन परम्परा हामी यदि सूक्ष्म अध्ययन गरेर विश्लेषण गर्दछौँ भने अहिले श्रम विभाजनको कुरा रहेको छ.
लक्ष्य अन्तर्राष्ट्रिय श्रम विभाजन र श्रम विभाजन कार्य कौशलको वैशिष्ट्यताको आधारमा श्रम विभाजन हुन्छ र हाम्रो जुन पूर्वजहरू थिए त्यसले आजभन्दा सैकडौँ हजारौँ वर्ष पहिले श्रम विभाजनको औचित्यलाई प्रमाणित गर्यो। वर्ण व्यवस्था, वर्ण व्यवस्थालाई आज हामी जन्मसँग जोडेका छौँ। हाम्रो वर्ण व्यवस्था म वर्ण व्यवस्थाको समर्थक, त्यो वर्ण व्यवस्था श्रम विभाजनको एउटा रूप हो र त्यो वर्ण व्यवस्था अनुसार प्रत्येक वर्णले कामको अवसर पाओस् र जसमा जुन प्रकारको स्किल हो त्यो स्किलको उपयोग गर्न सकोस्। यो पर्वले संकेत के दिन्छ कि जुन वर्णमा जुन जाति विशेषमा जुन प्रकारको स्किल हो त्यो स्किलको उपयोग गर्ने यहाँ बाँसका सामग्रीको उपयोग हुन्छ। स्थानीय स्तरमा बाँसको उत्पादन हुन्छ र त्यो स्किल यहाँका मानिसमा हुन्छन्, त्यसलाई त्यो काम गर्ने अवसर उपलब्ध हुन्छ, त्यसको आमदनीको स्रोत हुन्छ। गुँडको प्रयोग हुन्छ सक्खरको, स्थानीय स्तरमा उखु उत्पादन हुन्छ, त्यो उखुको प्रयोग गरेर गुँडको उत्पादन सक्खरको उत्पादन हुन्छ, त्यसले काम गर्ने अवसर पाउँछ। यहाँ गहुँ चामल धानको उत्पादन गहुँको उत्पादन हुन्छ, त्यसैको पिठोको उपयोग हुन्छ, स्थानीय किसानले अवसर पाउँछ। यहाँ माटोको भाँडोको उपयोग हुन्छ, यहाँ कुम्हारले माटोको बर्तन गराउने अवसर र उसको मूल्य आमदनीको प्राप्ति हुन्छ। मौलिक संस्कृति, यहाँ तेलको प्रयोग हुन्छ, सरसोको तेल, यहाँ सरसोको उत्पादन कृषि क्षेत्रमा हुन्छ, यहाँ तेल उत्पादकहरूले त्यो अवसर पाउँछन् उत्पादन र बिक्री गर्ने। वा पशुपालन कृषिसँग जोडिएको हो, घिउको उत्पादन कसैले गर्छन्, त्यो हाम्रो आफ्नै उत्पादन हो, त्यसको प्रयोग हुन्छ। बनाउने सामग्री परम्परा एउटै हो, भुसबा यदि बनाइन्छ भने त्यो भुसबामा सक्खर हुन्छ मूल रूपमा र चामलको पिठोले बनाइन्छ, सबैको एउटै हुन्छ। अब कसैले आधुनिकता र भौतिकताको प्रयोग गरेर यदि त्यसमा त्यो बनाइनेमा कुनै परिकार नयाँ काजु किसमिस दिइन्छ, काजु किसमिस दिएर वा मेवा दिएर बनाउँछन् भने यो भौतिकताको प्रतीक मात्रै हो, हाम्रो परम्परा त्यो छैन। हाम्रो परम्परा त पूर्ण रूपमा स्थानीय उत्पादन, ठकुवा बनाइन्छ, त्यो ठकुवा गहुँको पिठो, त्यसमा पनि फेरि सक्खर मिलाइन्छ र सक्खरको सँगसँगै तेल, जुन स्थानीय उत्पादन हो पूर्ण रूपमा। यी समग्र सामग्रीहरू सबै हो। आज भौतिकताको प्रयोग हुन्छ, कसैले जुन सुप बनाइन्छ, सुप नाङ्लो, त्यो नाङ्लो कसैले अब पितलको दिन्छ, आ कसैमा वैभव यदि छ भने चाँदीको दिन्छ, कसैले सुनको बनाएर पनि त्यसमा समर्पण नैवेद्य हाल्नको लागि, तर परम्परा त्यो होइन, परम्परा नाङ्लो हो, त्यो बाँसैको हुनुपर्छ, परम्परा त्यो वंशसँग पनि जोडिएको हुन्छ र त्यो किन त्यहाँ विश्लेषण गर्ने, त्यो हाम्रो परम्परा किन, किनभने यही घाट हो, यो घाटमा कुन ठाउँ कुनै डोमको पनि अर्घ दिने स्थान हुन्छ, कुनै तथा कथित पुरानो परम्परा अनुसार ब्राह्मणको पनि हुन्छ, छुटाछुटै हुँदैन। त्यसले यो महापर्व मानवताको पर्व हो, यहाँ कुनै विभेद होइन, सबैले समर्पित गर्दा एक प्रकारको सामग्री समर्पण गर्छन्, एउटै आस्थाको आधारमा, समान आस्थाको आधारमा समर्पण गर्छन्। त्यसैले यो सद्भाव, समर्पण र एकबद्धताको महापर्व पनि हो। यसमा वर्ग विभेद होइन, वर्ग समन्वय, जाति समन्वय पनि गराउने भएकोले नै यसलाई महापर्व भनिन्छ। दर्शकवृन्द, उहाँसँग हामी कुरा गरिरहेका छौँ, उहाँ चाहिँ डाक्टर भोगेन्द्र झा, सांस्कृतिकविद हुनुहुन्छ, र म जनकपुरको गङ्गासागरमा अहिले छु र गङ्गासागरको चाहिँ रमणीय स्थलमा यहाँ चाहिँ पुरै छठमय वातावरण देखिएको छ र उहाँ चाहिँ जनकपुरको चाहिँ परम्परा या छठको परम्परा र छठका उपयोगिता वर्तमान समयमा त्यो सम्बन्धमा हामी चर्चा गरिरहेका छौँ। र डाक्टर साहब, जनकपुरको छुट्टै परम्परा के रहेको छ? सबैले चाहिँ जनकपुर आउन चाहन्छन्, म पर्यटकहरूको ठुलो सङ्ख्या हेरिरहेको छु, नेपालकै विभिन्न ठाउँहरूबाट पनि पर्यटकहरू आएका छन् भने भारत या तेस्रो देशबाट पनि निकै सङ्ख्यामा जनकपुर पर्यटक आएको छ। यो यसपालि मात्रै होइन, प्रत्येक वर्ष चाहिँ आउने गरेका छन्। यो जनकपुरको छुट्टै संस्कृति हो, यो छुट्टै परम्परा हो कि जनकपुरमा के कारणले यत्रो आकर्षण रहेको छ, देशभरिकै या विदेशका आकर्षण के कुराहरू? बहुत महत्त्वपूर्ण प्रश्न गर्नु हो। जनकपुर पौराणिक कालदेखि नै
विश्व मानचित्रमा एक महत्वपूर्ण गन्तव्यको रूपमा रहेको छ। आधुनिक नेपाल वा ऐतिहासिक नेपालको जनकपुर मात्र आन्तरिक पर्यटकको दृष्टिकोणले होइन अन्तर्राष्ट्रिय पर्यटकको दृष्टिकोणले जनकपुर एक महत्वपूर्ण गन्तव्य स्थल। यो गन्तव्य धार्मिक, सांस्कृतिक र शैक्षिक गन्तव्यको रूपमा प्राचीन कालदेखि जनकपुर प्राच्य विद्या केन्द्रको रूपमा पौराणिक कालदेखि स्थापित हो र आधुनिक जनकपुर पनि विद्या केन्द्र शिक्षाको एक महत्वपूर्ण केन्द्रको रूपमा अद्यावधि कायम हो। धार्मिक स्थलीको दृष्टिकोणले यो विश्व विस्तृत हो जहाँ परम्परा जगदम्बा जानकीको अवतरण भूमिको रूपमा विश्व विस्तृत जनकपुर र यहाँका जुन मौलिक परम्परा हो, संस्कृति हो, कसैले अवलोकन गर्न, कसैले अन्वेषण गर्न विश्व स्तरका आन्तरिक भारतीय र अन्य मुलुकका पर्यटकहरूको लागि यो एक महत्वपूर्ण गन्तव्य हो। त्यसमा पनि यदि यस छठ महापर्वलाई पर्यटकीय दृष्टिकोणले यदि जोड्नुहुन्छ भने पर्यटन पर्यटकहरूको आगमन मात्रै महत्वपूर्ण होइन, पर्यटकहरूको जुन स्टे हो, पास समय यदि यहाँ पर्छ भने निश्चित रूपमा पर्यटन क्षेत्रबाट हुने जुन आय हो जीवन स्तर अभिवृद्धिको लागि महत्वपूर्ण हुन्छ। यो चार दिवसीय पर्व हो, यसलाई जुन रूपमा हामीले मार्केटिङ गर्नुपर्ने, बजारीकरण गर्नुपर्ने, बजारीकरण गर्न हामी सकेका छैनौँ, नेपालले गर्न सकेको छैन, मात्र जनकपुरले होइन नेपालले गर्न सक्नु पर्थ्यो, नेपालले गर्न सकेको छैन, हामी जनकपुरवासीले पनि गर्न सकेका छैनौँ, यहाँका जुन सम्बद्ध निकायहरूले यसको बजारीकरण गर्न सकेको छैन। यही गङ्गा सागरमा विगत 3 वर्षदेखि महागङ्गा आरतीको शुभारम्भ भएको हो। तपाईँहरू जस्तै यहाँ अभियन्ताहरूको समर्पणले जुन भएको हो यो निश्चित रूपमा यो जनकपुर आधुनिक जनकपुरको लागि एक महत्वपूर्ण पाइला। दर्शकबिन्द डाक्टर भुगेन्द्र झा उहाँ हुनुहुन्थ्यो र उहाँ चाहिँ यो मिथिलाञ्चलको मात्रै होइन, कुनै जात या कुनै धर्मको पर्व मात्रै होइन, यो सम्पूर्ण नेपालको सम्पूर्ण मानवताको पर्व भएको उहाँको धारणा रहेको छ। दर्शकबिन्द, म अहिले जनकपुरको गङ्गासागर घाटमा छु र जनकपुरको परम्परा विशिष्टताको सम्बन्धमा डाक्टर साहबले जानकारी गराउनु भयो, उहाँलाई धेरै धेरै धन्यवादसँगै म सुजित कुमार झा बिदा लिन चाहन्छु। धन्यवाद।